नमस्कार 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 हार्दिक हार्दिक स्वागत न्यानो अभिवादन यहाँहरू सम्पूर्णलाई हामी आइसकेका छौं एक्सक्लुसिभ न्यूज टाइमको आधिकारिक फेसबुक पेजमा सधैँझै आज पनि यहाँहरूको माझमा गेम खेल्नको लागि उपस्थित भइसकेका छौं। हेरिरहनु भएको यो लाइभलाई फटाफट शेयर गर्नुहोला, कार्यक्रममा सहभागी भइदिनुहोला र हामीसँग आज गेम खेल्नुहोला। हामी आइसकेका छौं तपाईहरुसँग गेम खेल्नका लागि। म हुँ करिश्मा अनि मेरो नाम हो मनोज पन्त र अब हामी एक्सक्लुसिभमा आएका केही हेडलाइन्सहरुलाई कार्यक्रममा हेडलाइन छैन, पहिला थोरै कार्यक्रम बारे जानकारी दिँदै गरौँ न। एकैचोटि हेडलाइन किन, हतार किन? लाइभ सुरु भएको 2 मिनेट पनि भएको छैन। कार्यक्रम हाम्रो यो कार्यक्रम यस्तो हो उस्तो भन्नु पर्यो न। कार्यक्रम बारे साथीले जानकारी लाइभलाई शेयर गर्नुहोस् अनि त्यसपछि फटाफट आउनुहोस् भनेर भन्नु छ न। सिधै हेडलाइन खोल्नु पर्यो नि। छिटो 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 साथीहरु, छिटो छिटो है साथीहरु, फास्ट आउनु होला है। कार्यक्रम बारे भन्दै गर्नु जसले भने पनि हुन्छ, म यहाँ रेडी गर्दैछु। ओके साथीहरु, फटाफट आउनु होला है। शान्ता कार्की अर्याल, सन्देश सापकोटा, डम्बर हिरो ज्याक आइसक्नु भएको छ। डम्बर चाहिँ तपाईँको लाइभ सेयर भएको छ नि। कटवाल शिव, सपना कार्की, त्यसै गरी हुनुहुन्छ अबिसा खड्का, सन्देश कार्की, मधु शर्माजी पनि आइसक्नु भएको छ। गोविन्द छेम्जुङजी तपाईँको लाइभ सेयर भइरहेको छैन है। ओजस्वी भट्टराई, त्यसै गरी दिवाकर प्रसाद न्यौपाने, एमडी आलम मन्सुर, वेलकम टु ब्याक भन्नुभएको छ है। राधा राम जी, सरिता सापकोटा, दिल राणा मगर, सरला खनाल न्यौपाने, दीपक दौडे, केपी ढुङ्गाना, नमस्ते सबैलाई भन्नुहुन्छ, थ्याङ्क यू। त्यसै गरी हुन्छ शेरजङ छेत्रीजी, माइलस्टोन फलोवर्स देखाइरहेको छ है, तपाईँको शेयर चाहिँ देखाइरहेको छ नि, किन हो? अनि त्यसपछि विशाल राणा, मिडिया प्रेमी बुद्धवीर तामाङ, राधा राम, पेसाङ फ्युरी शेर्पा, दिनेश थापा, सन्देश सापकोटा, राजेश सापकोटा, धेरै साथीहरू आइसक्नु भएको छ। ओके, कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। यो पेजलाई लाइक र फलो गर्नुहोला अनि कार्यक्रममा सहभागिता जनाउनका लागि यो लाइभ पोस्टलाई शेयर गर्नुहोला अनि कार्यक्रममा फटाफट आउनुहोला है साथीहरू है। र अब हामी कार्यक्रममा आज चाहिँ सधैँ चाहिँ हामी कार्यक्रमको सुरुवात चाहिँ मुख्य चाहिँ समाचारका शीर्षकहरूबाट हामी गर्ने गर्दछौँ र exclusivenewstime.com हाम्रो वेबसाइट पनि बेला बेलामा फुर्सदमा भिजिट गर्दै गर्नुहोला। र आज भने समाचारका मुख्य शीर्षकहरू लिएर हामी उपस्थित भएका छौँ। पहिलो समाचारको शीर्षक छ, पर्यटकले पृथ्वीनारायण शाहसँग तस्बिर खिच्न पाउने। बागमती सरकार डिजिटल युगमा प्रवेश गर्दैछ, मुख्यमन्त्री पाण्डे। कांग्रेस लोकतान्त्रिक पार्टी रहेन, प्रचण्ड कार्यकर्ता भयो ओली। सामाजिक सुरक्षा कोषका योगदानकर्ताले मोबाइल एपबाटै कर्जा लिन सक्ने। साउनमा ६३,००० लिए श्रम स्वीकृति। प्रहरीको सम्पूर्ण ध्यान निर्वाचनमा, प्रहरी महानिरीक्षक सिंह। थप 852 जनामा कोरोना संक्रमण पुष्टि। भक्तपुरमा बाल बालिकामा हात्तीपाइले रोगको सर्वेक्षण गरिँदै। माओवादीको पदाधिकारी चयन अन्तिम चरणमा। पेलोसीको ताइवान भ्रमण क्षेत्रीय अस्थिरता बढाउन हो, राष्ट्रपति पुटिन। बन्दीलाई कारागारभित्रै अस्पतालको व्यवस्था गरिने। दार्चुलामा जीव दुर्घटना परि 5 जनाको मृत्यु। मनाङका घर घरमा हाइब्रिड स्याउ। छुट्टा छुट्टै घटनामा बाँकेमा 2 जनाको मृत्यु। नेप्से परिसूचक झिनु अङ्कले ओह्रालो। त्यसै गरी अर्को रहेको छ, महाअभियोग सिफारिस समितिको पहिलो बैठक, कसले के भने। कर्णाली प्रदेशसभा 5 वर्षमा 48 कानून निर्माण। ओके, आजको प्रमुख समाचारका शीर्षकहरू यति नै। अब हामी हाम्रो स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। जीएनके खाबुसिकी खाइसामा रहेको छ एक्स मोबाइलको प्रयोगबाट तपाईँको मोबाइलको बिल धेरै उठेर तपाईँ टेन्सनमा हुनुहुन्छ भने एक्स मोबाइल प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो स्पोन्सर रहेको छ रातो माटो। जापानको टोकियोमा रहेको छ रातो माटो, जहाँ नेपाली अक्षरमा रातो माटो भनेर लेखिएको छ। नेपाली परम्परागत शैलीको मटकामा पकाएका विशेष परिकारहरू खान चाहने साथीहरूले चाहिँ रातो माटोमा सम्पर्क गर्नुहोला। रातो माटो टोकियो जापानमा रहेको छ। त्यस्तै गरी अर्को
हाम्रो स्पोन्सर रहेको छ एभरेस्ट ट्रेड। जापानमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू कुनै पनि समस्यामा हुनुहुन्छ भने अब त्यो समस्याको समाधान लिएर आएको छ एभरेस्ट ट्रेडले। एभरेस्ट ट्रेड सधैँभरि तपाईँहरूको साथमा रहेको छ। त्यस्तै गरी अर्को स्पोन्सर रहेको छ माया रेस्टुरेन्ट। इन्डियन चाइनिज कन्टिनेन्टल खानाका पारकीहरूको लागि माया रेस्टुरेन्ट रहेको छ। जापानमा माया रेस्टुरेन्टमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी मनोकामना सुपरमार्केट ग्रोसरी आइटमहरू सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ। मनोकामना सुपरमार्केटमा भने नेपाली भेटघाट रेस्टुरेन्टमा पनि तपाईँको मन परेको तपाईँलाई आफ्ना मनपर्ने परिकारहरू खान सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ यदि घर घरेडी किन्ने सोचमा हुनुहुन्छ भने पूर्व पश्चिम राजमार्गबाट मात्रै 2.5 किलोमिटर भित्र जयमङ्गला जाने बाटोमा हिमालय चोक रहेको छ, जहाँ आकर्षक घरेडीहरू अझै पनि बाँकी रहेको हुँदा यहाँहरूलाई हिमालको मनोरम दृश्य सँगसँगै बत्ती पानी यातायातको सुविधा सम्पन्न घरेडीहरू चाहिएको छ भने चन्द्र सेठाईजीलाई सम्झन सक्नुहुन्छ। चन्द्र सेठाईजीको नम्बर पनि म फटाफट भनिहाल्छु, यहाँले नोट गर्नु होला है त। 9841248646 चन्द्र सेठाईजीको यो नम्बर रहेको छ र घर घरेडी चाहिने साथीहरूले चन्द्र सेठाईजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको कार्यक्रमको फर्मेट भने अलिकति हामीले फरक गरेका छौँ। यहाँलाई हामीले निरन्तर रूपमा जानकारी गराइरहेका छौँ कि अब हामी छिट्टै नै एक्सक्लुसिभ न्युज टाइमको युट्युबबाट पनि लाइभ कार्यक्रममा आउँदैछौँ भनेर यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। तर लाइभ आउनको लागि केही प्रक्रियाहरू त पुरा गर्नुपर्छ। के प्रक्रिया पुरा गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ, किनकि तपाईँहरू सामाजिक सञ्जाल प्रयोग गरिरहनु भएको छ। र त्यसैले गर्दाखेरि आजको कार्यक्रममा हामी कुनै पनि सामान्य ज्ञानका प्रश्न अथवा कुनै पनि गाउँखाने कथाहरू आज हामी सोध्ने छैनौँ। आज चाहिँ तपाईँहरू जो साथीहरू लाइभमा हुनुहुन्छ हामीसँग जोडिनु भएको छ, यहाँहरूको लागि हामीले यसको सजिलो गेम लिएर आएका छौँ र हामीले स्टाटसमा पनि लिङ्क दिएका छौँ। अनि त्यसपछि तपाईँको यो एउटा कमेन्ट पनि हामीले पिन गरेका छौँ। यो चाहिँ हाम्रो युट्युब च्यानलको लिङ्क हो। तपाईँले लिङ्क क्लिक गरेर सब्सक्राइब गरेर चाहिँ तपाईँले एउटा स्क्रिनसट हामीलाई मेसेन्जरमा मेसेज गर्नु होला र जसले हामीलाई मेसेन्जरमा मेसेज गर्नुहुन्छ सब्सक्राइब गरेर उहाँहरूलाई चाहिँ आज हामी गोला प्रथाको रूपमा यहाँ राख्नेछौँ। र अब कति समयसम्म हुन्छ यति नै जनालाई राख्ने भन्ने हाम्रो प्लान छैन, तर राख्दै जाउँ, भरिनु नि लगाएपछि हामी निकाल्छौँ। र 5 जना साथीलाई चाहिँ मलाई खोकी लगाइरहेछ, तिमी बोल न बिचमा। अरूको कुरा काट्ने, अरूको बारेमा नराम्रो सोच्ने मान्छेलाई यस्तै हुन्छ कि अरूलाई टक्क टोक्ने। गुड, भेरी गुड। दुश्मनै हो कि हे अगर दुश्मन ए छिटो भन न के हो त्यसपछि। थाहा छैन उहाँ भन्नु न, आफ्नै बनाएको नियम। म त बोल्ने बेलामा कहिला पनि बिचमा रोकेर ल बोल न, बोल कि बोले भनेर भनेको हुँदैन। आफूले बोल्न पर्ने कुराहरू मजाले बोलिरहेको हुन्छ। बकवास सुन्न आएको नि साथीलाई कार्यक्रममा भन न तिमीले के भन्ने, किन थाहा छैन के भन्नु भनेर मैले के भन्दा भन्दै अड्किम। किनको जोडले बोलेको, कोसँग बोलेको? अलि धेरै ओभर स्मार्ट है, ओभर स्मार्ट है, ओभर स्मार्ट हुने नि। अहिले फेरि अर्को कोस्ट ल्याइदिन्छु। ओके, नो प्रब्लम। कोस्ट चेन्ज हानिदिन्छु मैले एकदमै। ल त्यसपछि के गर्ने भन्नु पर्यो नि पुरै कुरा। खोकी लाएर म पानी खाएर आउँछु तिमी भन्दै गर। र तपाईँहरूको नामलाई चाहिँ हामीले लिएर सब्सक्राइब नै हुँदैन भन्नुभएको छ स्वस्तिकाजीले हो र तपाईँहरूको नाम चाहिँ हामी गोला प्रथामा राख्नेछौँ। अनि 5 जना साथीलाई विनर बनाउनेछौँ। अनि त्यसपछि 5 जना साथीलाई हामी विनर अनाउन्स पनि गर्नेछौँ। र जो साथीहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ सबै साथीहरूले चाहिँ झगडा गरेको टिकटक बनाउनु न अरे। टिकटक बनाउने मान्छे पनि गतिलो हुनु पर्यो नि बनाउनलाई। अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो नाम लेखिसके हामीले तपाईँहरूको नाम टिपिसक्छौँ। जो साथीहरूले सब्सक्राइब गर्नुहुन्छ स्क्रिनसटमा सब साथीहरूको नाम टक मेसेज गर्न थाल्नु होला साथीहरू। हामी अब तपाईँहरूको मेसेज चेक गर्दैछौँ। बोलेर कम्प्लिटै भएन त किन बिचमा फेरि पक्का आइसक्यो मेसेज आइसक्यो। ओ माई गड यत्रो मेसेज आइसक्यो, तिमी बोलिराख न। यसलाई यहाँ राख्नु उड्ला है। धेरै बोल्यो भने बढी बोल्यो भने म उठेर फर्स्टमा आइसक्यो। लास्ट वार्निङ, केही फरक पर्नेवाला छैन। पुष्कर सुवेदीजीले यहाँ पठाइसक्नु भयो। अघि मैले भनिरहेको थिएँ साथीहरू पेन छैन है भनेर। पेन छैन र अघि नै भने मैले पुष्कर सुवेदीजीको नाम। ल पुष्करजीको आयो नाम है। अब त्यसपछि अर्को यहाँ कमेन्ट आइसक्यो कसको, ल सृष्टिका थापाजीको नि स्क्रिनसट आइसक्यो है। आजको गेम रमाइलो हुनेछ साथीहरू, सबैजना साथीहरू तार पनि गर्नु परेन। सृष्टिका थापा भयो।
अब त्यसपछि अर्को ल हाम्रो सपना कार्कीजी पनि आइसक्नु भयो ल लेख्ने जुन गाह्रो काम छ नि यहाँ छ नि त लेख्दै लेख्दै त्यसपछि ल सिरुपन्तजी थ्याङ्क यू सो मच है हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनु हामी किनकि युट्युबबाट आउँदैछौँ है लाइभ आउँदैछौँ हामी दुईजना नै आउँछौँ र तपाईँहरूलाई रमाइलो गेम खेलाउने चाहिँ एक्साइटिङ प्राइजहरू पनि रहनेछ दुईजना नै आउनेछौँ दुईजना तिमी भन्न खोजेको होइन नि त अरू कोही हामी दुईजना नै किन होइन त दुईजना के लेखे दुई किन लेखे लेख्न मन लाग्यो 1 2 3 अहिले कसको नाम गयो सिरुपन्तजीको गयो अनि त्यसपछि अर्को हुनुहुन्छ दिवाकर प्रसाद नेउपानी दिवाकरजी थ्याङ्क यू सो मच है हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भयो क्या दिवाकर प्रसाद नेउपानी है त्यसपछि अर्को साथी हुनुहुन्छ युमिसा ढकालजी थ्याङ्क यू सो मच है हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा है एक्सक्लुसिभ न्युज टाइमको अलिकति हल्का भिडियो पनि यसो 1-2 मिनट चाहिँ हेरिदिनु होला है त युमिसा ढकालजीलाई पनि थ्याङ्क यू अर्को साथी हुनुहुन्छ मिडिया प्रेमी बुद्धप्रेमी तामाङजीले यसैको स्क्रिनसट पठाउनु भएछ यसको स्क्रिनसट होइन हामीले चाहिँ हाम्रो युट्युब च्यानलबाट लाइभ आउँदैछ त्यो भएर हामीले यसको लिङ्क चाहिँ पिन पनि गरेका छौँ र स्टाटसमा छ त्यसलाई क्लिक गरेर चाहिँ सब्सक्राइब गर्नु होला है अर्को साथी हुनुहुन्छ इगल आई ल इगल आईजी थ्याङ्क यू सो मच यो सपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त्यसपछि अर्को साथी हुनुहुन्छ दिल राणा मगरजी थ्याङ्क यू सो मच है कोही साथीहरूले त गरिसक्नु भएको छ होला फेरि सब्सक्राइब अनसब्सक्राइब होला फेरि त्यसलाई फेरि अनसब्सक्राइब फेरि सब्सक्राइब गरिदिनु होला है त दिल राणा मगर भयो अनि त्यसपछि अर्को साथी हुनुहुन्छ सम्झना पौडेल थ्याङ्क यू सम्झनाजी सम्झना पौडेलजी ओके त्यसपछि अर्को साथी हुनुहुन्छ राई प्रवीण ओके राई प्रवीणजी थ्याङ्क यू है तपाईँलाई है राई प्रवीण त्यसपछि अर्को साथी हुनुहुन्छ हरि पाठकजी हो हरि पाठकजी थ्याङ्क यू सो मच है यहाँको यो सपोर्टको लागि धेरै धेरै धन्यवाद है यसो भिडियो पनि 1-2 मिनट हेर्नु होला है त अर्को साथी हुनुहुन्छ प्रकाश तिवारी धेरै धेरै धन्यवाद छ प्रकाशजी यहाँलाई थ्याङ्क यू सो मच किनकि अब यहाँहरूलाई हामीले किन रिक्वेस्ट गऱ्यौँ भन्दाखेरि अब यो युट्युबबाट लाइभ आउने भएको भएर चाहिँ रिक्वेस्ट गरेको है साथीहरू है ओके प्रकाश तिवारी भयो त्यसपछि हुनुहुन्छ अर्को साथी मौसा थापाजी थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद त्यसपछि अर्को साथी हुन्छ दीपक दौडे यो उलाई साथीहरू फेरि तपाईँको नाम चाहिँ अलिक बढी कच्चा पारा हुन्थ्यो दीपक दौडे धेरै घुरेर हेर्ने नै ओके दीपक दौडेजी थ्याङ्क यू सो मच ल अर्को साथी हुनुहुन्छ सुजन शर्मा सापकोटा जी थ्याङ्क यू सो मच है अर्को साथी हुनुहुन्छ आरजे सुरेन्द्र ओके आरजे सुरेन्द्रजी धेरै धेरै धन्यवाद यो सपोर्टको लागि है आरजे सुरेन्द्रजी थ्याङ्क यू सो मच है धेरै धेरै धन्यवाद अर्को साथी हुनुहुन्छ सपना पाण्डेजी यहाँलाई धेरै धेरै बधाई छ है थ्याङ्क यू सो मच हाम्रो यो क्विजको फेसबुक क्विजको लाइभको भिडियोहरू पनि हामीले यो युट्युब च्यानलमा पोस्ट गरेका छौँ है साथीहरू त्यसै गरी अर्को साथी हुनुहुन्छ सुशील चौधरी ओके सुशीलजी थ्याङ्क यू धेरै धेरै धन्यवाद त्यसरी अर्को साथी हुनुहुन्छ सुजाता खड्का सुजाताजी धेरै धेरै धन्यवाद है सुजाता खड्का त्यसै गरी अर्को साथी हुन्छ सन्देश शर्मा सापकोटा भइसक्यो होइन अघि सुजन सापकोटा अघि सन्देश शर्मा सापकोटा चाहिँ तपाईँको नाम झन्डै छुटेको है भइसक्यो सुजन सापकोटा अघि
अर्को साथी हुनुहुन्छ सरिता सापकोटा। ओके सरिता सापकोटा जी, यहाँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ। अर्को नाम रहेको छ आयोग तयारी केटी मान्छे लोकसेवाको तयारीमा हुनुहुन्छ जस्तो चाहिँ आयोग तयारी केटी। थ्याङ्क यू सो मच है यो सब्सक्राइबको लागि है साथी। त्यसै अर्को साथी हुनुहुन्छ आरसी बस्नेत। ओके आरसी जी थ्याङ्क यू सो मच। त्यसै अर्को साथी हुनुहुन्छ आरएन अर्पण जी, थ्याङ्क यू सो मच है। यति बेला फेसबुकमा लाइभ हेर्नुहुने साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रो युट्युबको लिङ्क हामीले राखेका छौँ स्टाटसमा र पिन गरेका छौँ, त्यसलाई क्लिक गर्नुहोला अनि स्क्रिनसट हामीलाई मेसेज गर्नुहोला। र आज गोला प्रथाको माध्यमबाट 5 जनालाई 100 रुपिसको चाहिँ रिचार्ज कार्ड हामी एनडिसी अथवा एनसेलको चाहिँ यहाँलाई प्रदान गर्दैछौँ, किनकि हामी युट्युबमा पनि छिट्टै लाइभमा आउँदैछौँ। त्यसै अर्को साथी हुनुहुन्छ पासाङ फ्युरी शेर्पा, FURY शेर्पा। त्यसपछि अर्को साथी हुनुहुन्छ हेलो नमस्ते भन्नुभएको छ केपी ढुङ्गानाजी। अर्को साथी हुनुहुन्छ सदीक्षा नेउपाने। ओके सदीक्षा नेउपाने जी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओके अर्को साथी हुनुहुन्छ दिपेश कुमार जी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। अर्को साथी हुनुहुन्छ अविनाश किराती। ओके अविनाश किराती जी थ्याङ्क यू सो मच। अर्को साथी हुनुहुन्छ किलन गिरी। ओके किलन गिरी जी थ्याङ्क यू सो मच है। सर मैले गरिसकेँ, प्लिज कल माई नेम भनेर बल्ल तपाईँको कमेन्ट मेसेज आयो है। ओके अर्को साथी हुनुहुन्छ सरला खनाल नेउपाने। ओके सरलाजी थ्याङ्क यू सो मच है। अर्को साथी हुनुहुन्छ आरजु दाहाल जी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै अर्को साथी हुनुहुन्छ केपी ढुङ्गाना। ओके केपी जी थ्याङ्क यू सो मच है, धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा है। केपी ढुङ्गाना। अर्को साथी हुनुहुन्छ जुन किरिसानी। ओके जुन किरिसानी जी, यहाँलाई धेरै धेरै धन्यवाद छ यो सपोर्टको लागि जुन किरिसानी। अर्को साथी आइसक्नु भएको छ यहाँ पासाङ जी, थ्याङ्क यू सो मच है। पासाङ जी थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अर्को हाम्रो साथी हुनुहुन्छ भण्डारी रोमिला। ओके भण्डारी रोमिला जी धेरै धेरै धन्यवाद यो सपोर्टको लागि। अब हामी युट्युबमा नै आउँदैछौँ है, सब्सक्राइब गरिराख्नु होला अनि त्यसपछि नोटिफिकेसन टक्क त्यो घन्टी पनि दबाइदिनु होला, हामी कुन बेला ट्याक्क लाइभमा आइहाल्छौँ है। त्यसरी अर्को साथी हुनुहुन्छ तुलसा बन्जारा। ओके तुलसा बन्जारा जी थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। हामी तपाईँको मेसेज हेर्दैछु यति बेला। त्यसै गरी अर्को एकजना साथी पनि आइसक्नु भएको छ, हामीलाई यो युट्युब च्यानल सब्सक्राइब गरेर स्क्रिनसट पठाउनु भएको छ। उहाँको नाम रहेको छ अनिता थापा। अनिता थापाजी धेरै धेरै धन्यवाद है यो सपोर्टको लागि अनिता थापा। त्यसै गरी अर्को साथी आइसक्नु भएको छ देवेन राउत। देवेनजी धेरै धेरै धन्यवाद, देवेन राउत। त्यसै गरी अर्को साथी हुन्छ दिपेश नेउपाने। दिपेशजी धेरै धेरै धन्यवाद है। दिपेशजीले कति धेरै पठाइरहनु भयो, स्क्रिनसट आइसक्यो है तपाईँको नाम, दिपेश नेउपानेजीको नाम आयो है।
अनि त्यसै गरी हुनुहुन्छ अर्जुन मगर मेरो पनि होइ भन्नुभएको छ है। ल अर्जुन मगरजी धेरै धेरै धन्यवाद है, थ्याङ्क यू सो मच अर्जुन मगर। तपाईँले लेख्नु मेरो हात दुख्यो हो। अर्को साथी हुनुहुन्छ तुलसा दाहाल। हाँस्यौ किन? तिमीले यो हेरेर भन्न भ्याउँदैनौ नि त, फेरि एउटै नाम दुईचोटि भनिदिनु सक्छौ, फेरि बद्रीनाथ भन्दैन। तुलसा दाहालजी थ्याङ्क यू है। अर्को साथी हुनुहुन्छ राधा राम। आउनु नसक्ने भन्नु आफै हेर्नु आफैले। राधा रामजी थ्याङ्क यू। साथीहरूको माया प्रेम हो कि हो, बिस्तारै गरौँ न त, बिस्तारै लेखौँ न। अर्को साथी हुनुहुन्छ राममणि पाण्डे। राममणि पाण्डेजीलाई थ्याङ्क यू है तपाईँलाई पनि। त्यसै गरी अर्को साथी हुनुहुन्छ भावना खनाल। भावना खनाल थ्याङ्क यू सो मच भावनाजी। त्यसै गरी अर्को साथी हुनुहुन्छ विनय भट्टराई। विनयजी थ्याङ्क यू, धेरै धेरै धन्यवाद विनय भट्टराईजी। बिस्तारै लेखौँ, आत्तिनु पर्दैन, कमेन्ट जस्तो जाँदैन सर। विनयजीलाई धन्यवाद। अब एकजना साथीले दोहोऱ्याएर नपठाउनु होला, यहाँ पठाइरहनु भएको छ, मैले यहाँको नाम लिनु है। अर्को साथी हुनुहुन्छ हस्तमाया निरौला। मेरो पनि छ है भन्नुभएको छ, आइसक्यो आइसक्यो हस्तमायाजी थ्याङ्क यू। त्यसै गरी अर्को साथी हुन्छ किरण भण्डारी। त्यसै गरी अर्को साथी हुन्छ विक्रम शाह। विक्रम शाहजी, विक्रमजी धेरै धेरै धन्यवाद है। अर्को साथी हुन्छ नेपाली काङ्ग्रेस बाल रे, उहाँको नाम नेपाली काङ्ग्रेस बाल। नेपाली काङ्ग्रेस बाल यहाँ आइसक्यो है। अर्को साथी हुनुहुन्छ सन्देश नेउपाने। त्यसै गरी अर्को साथी हुनुहुन्छ क्विज प्रेमी। यति बेला हाम्रो लाइभमा फेसबुक लाइभमा हेरिरहनु हुने जति पनि साथीहरू हुनुहुन्छ यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। साथीहरू यति बेला हामी एक्सक्लुसिभ न्युज टाइमको अफिसियल फेसबुक पेजमा छौँ र अब हामी छिट्टै नै हाम्रो एक्सक्लुसिभ न्युज टाइमको युट्युब च्यानलबाट पनि हामी लाइभमा आउँदैछौँ र त्यो कारणले गर्दाखेरि आज हामीले हाम्रो यो जुन युट्युबको लिङ्क छ, लिङ्क हामीले कमेन्टमा पिन गरेका छौँ अनि त्यसपछि हामीले स्टाटसमा पनि दिएका छौँ। त्यसको लागि चाहिँ तपाईँले त्यसलाई क्लिक गरेर सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला अनि त्यसपछि तपाईँको नाम हामी राख्नेछौँ र गोलापथाबाट 5 जनाको नाम निकाल्नेछौँ। उहाँलाई 100 रुपिसको चाहिँ एनटिसी र एनसेलको रिचार्ज कार्ड चाहिँ पठाउनेछौँ है। सुगम चाहिँ मैले सब्सक्राइब गरिसकेँ तर कसरी पठाउने त्यसलाई स्क्रिनसट गर्नुहोस् अनि त्यसपछि हामीलाई मेसेन्जरमा पठाइदिनुहोस् न है। उमेश जङ खत्रीजी तपाईँको आएको छैन है। विभूषण पौडेलजीको नि आएको छैन है, कमेन्ट पठाइरहनु भएको छ। मेरो किन नलिनु भएको सर? स्वस्तिका थापाजी भइसक्यो, स्वस्तिका थापाको सायद भइसक्यो, म हेर्दैछु है त। ओहो अघि नेपाली काङ्ग्रेस त अहिले नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ हरेक राजनीतिक दलको नि आइरहेको छ है। नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ चाहिँ यो प्रोफाइल नाम रहेछ। उहाँले पनि हामीलाई यो सब्सक्राइब गरेर चाहिँ उहाँले हामीलाई स्क्रिनसट पठाउनु भएको छ, धन्यवाद। ओके, अर्को साथी हुनुहुन्छ दृष्टि निरौलाजीको भर्खरै आयो। ल दृष्टि निरौलाजी थ्याङ्क यू सो मच। दृष्टि निरौला धेरै धेरै धन्यवाद। त्यसै अर्को साथी हुन्छ शान्ता कार्की अर्याल। ओके, शान्ता कार्की अर्यालजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। सन्देश शर्मा सापकोटाजी तपाईँको भइसक्यो है, तपाईँले फेरि पठाएको गर्नुभयो, धेरै नपठाउनु। राधारामजीको भइसक्यो है, भएन? राधारामजी पनि भइसक्यो। ल एमडी आलम मन्सुरजीको भर्खर आयो। ल एमडी आलम मन्सुरजी यहाँलाई धेरै धेरै धन्यवाद। कतिजना लिनुहुने? अब लिँदै जाउँ। विनर चाहिँ 5 जना, के अरे हाम्रो चाहिँ गोलापथार 5 जनालाई चाहिँ विनर बनाउने है। ल शेर्पा केसाङजी भर्खरै आउनुभयो। ल शेर्पा केसाङजी धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।
त्यसै गरी हुनुहुन्छ रिचा अधिकारीजीले हेलो भनेर पठाउनु भएको छ। रिचाजी हाम्रो युट्युब च्यानलको लिङ्क छ कमेन्टमा, त्यसलाई क्लिक गरेर सब्सक्राइब गरेर स्क्रिनसट पठाउनु होला है। ल यसपछि आउनुभयो पुष्पा भण्डारी, थ्याङ्क यू पुष्पाजी। ओके पुष्पाजी आइसक्नुभयो। ल रिचा अधिकारीजीले पनि पठाइसक्नु भएको छ। रिचा अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद। रिचा अधिकारी ओके थ्याङ्क यू। र सुगमजी तपाईँको भर्खरै आयो है, थ्याङ्क यू है सुगमजीलाई धन्यवाद है। अर्को साथी हुन्छ थोमस सेल बीवाई, थ्याङ्क यू। त्यसै अर्को साथी हुनुहुन्छ ज्ञानु खड्का, ज्ञानुजी थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद यो सपोर्टको लागि। अर्को ज्ञानु खड्का। त्यसै गरी अब तपाईँ लेख्नु त एकदम हात दुख्यो सिरियसली, म नसक्ने भयो। म आफै हेर्दै तिमी हेरेर भनौँ न, सक्दिनँ अब यो लिन कम गाह्रो छ। त्यसै गरी हुन्छ यो सम्बन्धै हो अनुराधा चौधरीजी है। ल अनुराधा चौधरीजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अनुराधा चौधरीजीलाई ल पट्याएर राख्न सक्छौ नि। अनि त्यसपछि अर्को साथी हुन्छ सुनिता ढकाल, ओके सुनिता ढकालजी थ्याङ्क यू सो मच है। सुनिता ढकाल म हेर्दैछु। ओके अर्को साथी हुनुहुन्छ सन्तोष थापा, त्यो नचलाउ न, कोही रिपिट हुन्छ कि सन्तोष थाहा छ कि मलाई। अहिले यहाँ जसको क्लिक भएको छैन नि उहाँको व्हाइटमा आइरहेको छ नि, त्यो अहिले हेर्नुपर्छ कि फेरि। अनि उहाँले फेरि दोहोऱ्याएर पठाउनु भएको होला, त्यो हेर्न पनि भित्र क्लिक गरिरहेको छ। केही थाहा छैन सन्तोष थापाजी। अब यो बिष्ट म छैन उहाँको, खै यस्तो धेरै पठाउनु छ। बिष्ट क्रिसजी है, बिष्ट क्रिसजीलाई पनि धन्यवाद। त्यसपछि अर्को साथी हुनुहुन्छ जीवन बोहरा, ओ माई गड कति धेरै पठाउनु भएको जीवन बोहराजी, जीवन बोहरा ल पठाएर। त्यसै अर्को साथी हुनुहुन्छ मिलन बिष्ट, त्यसपछि अर्को साथी हुनुहुन्छ ठाकुर सिंह गुरुङ, त्यसै गरी अर्को साथी हुनुहुन्छ निता गेवाली, यसलाई यो हटाउ न, निता गेवाली। त्यसै गरी अर्को साथी हुनुहुन्छ भइसक्यो पुष्करजी तपाईँको चाहिँ भइसक्यो है। अर्को हुनुहुन्छ उमेश जङ खत्री, मेरो आएन नि खोइ भन्नु चाहिँ उमेशजी तपाईँले स्क्रिनसट पठाउनु भएको छैन है। ल आयो उमेश जङ खत्री, उमेश जङ भयो आइसक्यो, पेपर चाहियो। पासाङजी तपाईँको भइसक्यो है, तपाईँको नाम आइसक्यो है। अब त्यसपछि अर्को विभूषण पौडेलजीले भर्खर पठाउनु भयो, विभूषण पौडेलजीलाई पनि धन्यवाद है। विभूषण पौडेल। त्यसै गरी मोहन योगीजी तपाईँले स्क्रिनसट पठाउनु भएको छैन है। अनि अर्को साथी हुनुहुन्छ मधु घिमिरे, त्यसपछि पाल्मु शेर्पा, थ्याङ्क यू पाल्मुजी। उता उड्यो क्या उड्ला पाल्मु शेर्पा, थ्याङ्क यू पाल्मुजी। सरोज किङरीजी बल्ल आइपुग्नु भयो, सरोजजी कहाँ हराउनु भयो होला भनेर बल्ल तल्ल सरोज किङ रिङ, थ्याङ्क यू सरोजजी। खाली पेपर देऊ न।
देऊ न भने देऊ न। अनि दुई त्यो खाली पेपर चाहिँ फेरि फोल्ड गरेर हाल्नु पर्छ। त्यही काम बाँकी छ मेरो। प्रकाशजी भर्खर आइपुग्नु, तिम्रो 3 सेकेन्ड मात्रै हुन्छ नि। प्रकाशजी धेरै धेरै धन्यवाद। प्रकाश लुइटेलजी बल्ल आउनुभयो। प्रकाश लुइटेल, प्रकाश लुइटेलजी यहाँलाई पनि धन्यवाद है। त्यसपछि अर्को साथी हुनुहुन्छ जीवन बोराजी कोही भाष लागिरहेको छ मलाई। जीवन बोरा भएको छैन, फर्स्टमा क्लिक गरेको ल। जीवन बोराजी थ्याङ्क यू सो मच है। जीवन बोहरा ल सुषमा वाग्लेजी भर्खरै आउनुभएको छ। सुषमा वाग्लेजी थ्याङ्क यू सो मच है। सुषमा वाग्ले। त्यसपछि भइसक्यो के उहाँको? अब हेर्दै जाउँ न। सन्तोष थापाजी पनि भइसक्यो है। अब नन्दा देवकोटाजी, नन्दा देवकोटाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल अब हामी लगभग अब आजको रिसर्च कार्ड विजेताको नाम हामीले अनाउन्स गर्ने बेला हुनलाई चाहिँ लागिसकेको छ। केसाङ लामा शेर्पा, केसाङ लामा शेर्पा। त्यसपछि बिमला लुइटेल, बिमला लुइटेल थ्याङ्क यू बिमलाजी। त्यसपछि अनिता थापाजी तपाईँको भइसक्यो है। त्यसपछि नन्दा देवकोटाजी पनि भइसक्यो है। अनि त्यसपछि अनिता थापाजी पनि भइसक्यो। ल अब हामी लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। कौशल घरती मगरको चाहिँ बल्ल आयो। कौशल घरती मगर। अब त टाइम हाम्रो सकिन्छ। अब लगभग हामीले सबैजनाको समेट्यौँ सम्भव भएसम्म होइन। तुलसी दाजुले 7:30 आउनेले मात्रै समेट्नु होला। त्यही गर्ने अब चाहिँ छुट्याउनु के अरे पूर्वेली कान्छीजीको छुट्टी रहेछ। यहाँ सब पेपर छ। अब छुटपुटको मात्र है। पूर्वेली कान्छी, त्यसपछि सुशीला न्यौपाने दाहाल। सबै काम आफैले गर्नुपर्ने कि चाहिँ बसिरहनु थोपडा दिँदैन। सुशीला न्यौपाने दाहाल छिटो फोल्ड गरेर। अरू लोकेश मगर, लोकेश मगरजी धन्यवाद है तपाईँलाई पनि है। धन्यवाद म भन्नु होला नि त। लोकेश मगरजी धन्यवाद है। अब राधा कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर। अब यो हातमा भएको पेपर सकेपछि यसलाई स्टप गरौँ है। राधा कृष्ण अरू राधा कृष्ण मन्दिर थ्याङ्क यू है। त्यसपछि सन्देश कार्की, सन्देश कार्की। अनि त्यसपछि प्रवीणा लुइटेल। किन चलिरहेको? छुटिरहेको थियो नि त्यही भनेर। ओके ल प्रवीणा लुइटेलजी तपाईँलाई पनि धन्यवाद है। तुलसीराम भट्टराई, तुलसीराम भट्टराईजी है। तुलसीराम भट्टराई थ्याङ्क यू। सुशील चौधरी, सुशील चौधरी चाहिँ तपाईँको भइसक्यो है यहाँ। तुलसीराम भट्टराईजी पनि भइसक्यो है। ल अब हामीसँग जम्मा 2टा पेपर छ। 2टा पेपर चाहिँ नाम लेखेर हामी राख्छौँ। केही साथीहरूको यहाँ चाहिँ मेसेज सिन नभएको छ भने यसो म चेक गरिहाल्छु है। ओके राममणि पाण्डेजी पनि भइसक्यो। तुलसा दाहालजीको पनि भइसक्यो होइन। त्यसपछि सुमन कार्की, ल सुमन कार्की एकजना चाहिँ हुनुहुन्छ। सुमन कार्की
अनि त्यसपछि अर्को साथी हुनुहुन्छ जीवन काँडाकी फुल, उहाँको नाम रहेछ जीवन काँडाकी फुल। ल अब फाइनली हामी 5 जनाको नाम निकाल्दैछौँ साथीहरू, र जो विनर बन्नु हुनेछ उहाँले चाहिँ हामीलाई मेसेज गर्नु होला, केही भन्नु पर्दैन, एनटीसी अथवा एन्जेल मात्रै लेखेर पठाउनु होला, हामी तपाईँको प्राइज चाहिँ तपाईँलाई सेन्ड गर्नेछौँ। ल म यहाँ विनरको नाम चाहिँ लेख्न रेडी छु है त। ल मजाले होला, पहिला डिस्कसन गर्नु पऱ्यो नि, धेरै छ यहाँ। 1 2 3 4 5। र यो सपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद है। उनलाई अचार बनाएको जस्तो अचार मोलेको जस्तो मोल्नु यस्तो केराहरूको अचार मोल्छु नि साथीहरू हामीले यस्तो यस्तो। ल अब निकाल, मै निकाल्नु पर्यो। ल ल ल आज फर्स्ट नेम आइसकेको छ, उहाँले 100 को रिचार्ज प्राप्त गर्न सक्नु। उहाँको नाम रहेको छ पुष्पा भण्डारी। पुष्पा भण्डारी जी यहाँलाई धेरै धेरै बधाई छ है। यत्रो मान्छेको भिडमा भण्डारी। ल ल त्यसपछि अब अर्को, ल अब दोस्रो साथीको नाम आउँदैछ सन्देश शर्मा सापकोटा। ओके सन्देश शर्मा सापकोटा जी तपाईँलाई धेरै धेरै बधाई छ, मेसेज गर्नु होला है। सन्देश शर्मा सापकोटा। नेक्स्ट अर्को नाम रहेको छ सृष्टिका थापा। सृष्टिका थापाजी तपाईँलाई धेरै धेरै बधाई। अहिले सिधा बस्नु, के त्यो अल्छी गरे जोरदार ताली, जोरदार ताली। सृष्टिका थापा। चौथो अल्छी सृष्टिका। अर्को साथी हुनुहुन्छ सुशीला न्यौपाने दाहाल। सुशीला न्यौपाने दाहाल चाहिँ यहाँलाई पनि बताइ छ। सुशीला न्यौपाने दाहाल। 4 जना भयो। अब 1 जना साथीको नाम आउँदैछ। अर्को साथी हुनुहुन्छ विक्रम शाह। जोरदार ताली हाम्रो 5 जना साथीको लागि। र 5 जना साथी हुनुहुन्छ पुष्पा भण्डारी, सन्देश शर्मा सापकोटा, सृष्टिका थापा, सुशीला न्यौपाने दाहाल र विक्रम शाह। यहाँहरू 5 जनालाई धेरै धेरै धन्यवाद। र अर्को चाहिँ कार्यक्रममा फेरि हामी क्विज कार्यक्रम लिएर आउने नै छौँ, र छिट्टै अब यो युट्युब च्यानलबाट पनि लाइभ आउँदैछ तपाईँहरूको लागि आकर्षक पुरस्कारको साथमा भन्दै यो साथ, यो सपोर्ट, यो चाहिँ यहाँहरूको मायाको लागि एक्सक्लुसिभ न्युज टाइमको परिवार तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लाइभ बाटोमा मनोज सरिस्मा बिदा हुन्छु। नमस्कार।